नमस्कार। सत्य संवादमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ दिलीप जङ रायमाझी। उहाँ जनरल हुनुहुन्छ, नेपाली सेनाका निवृत्त। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। मूलतः समसामयिक भन्नाले नेपाल र भारत बीचको सीमा सम्बन्धी समस्याको कुरा छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा। विज्ञहरूका अनुसार 372 वर्ग किलोमिटर भन्दा बढी जमिन नेपाली भूभाग भारतीय कब्जामा छ। यसकारण यसबाट उत्पन्न भएको समस्या भनेको नेपाल र भारत बीच वार्ताको वातावरण अनुकूल अवस्था बन्न सकेको छैन। अन्तर्राष्ट्रिय घटनासँग जोडेर हेर्दा अर्को हाम्रो छिमेकी देश चीन र भारत बीच पनि तनावको अवस्था छ। चाहे लद्दाखको कुरा गर्नुहोस्, भर्खरैका लद्दाखका धक्कम धक्काका घटना र केही भारतीय सैनिक 20 जना सैनिक मारिएको घटना पनि छ। केही समय पहिले दोकलामको कुरा पनि छ अनि सिक्किममा पनि तनाव उत्पन्न भएको। त्यस्तै चीन र भारत बीच मात्रै छैन, चीन र अमेरिका बीच पनि तनावको अवस्था छ। दुई शक्तिशाली देशहरू भारत र चीनको बीचमा हामी छौँ। यस्तो अवस्थामा नेपालको राष्ट्रिय रक्षा एउटा अहम प्रश्न हुने गर्छ नै। देशको नेपाली सेना यस्तो अवस्थामा कस्तो भूमिका खेल्नुपर्छ? राजनीतिक वृत्तबाट यी यावत समस्या अहिलेसम्म सुल्झन नसकेका कारण यसले तत्कालीन र दीर्घकालमा उत्पन्न गर्न सक्ने समस्या के हुन सक्छ? कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म अब विषयमा कहाँबाट प्रवेश गरेँ भने नेपाल र भारत बीच खास गरी कालापानी, लिपुलेक, लिम्पियाधुरा भारतले प्रारम्भ नक्सा जारी गर्यो। तत्पश्चात त्यसको प्रतिक्रिया स्वरूप नेपालले पनि नक्सा जारी गर्यो। हामीले दुवै सदनबाट मात्रै त्यसलाई चाहिँ सहमति जनाएनौँ, निर्णय गरेनौँ कि संविधानमा नै त्यसको एउटा अङ्ग बनाएर कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित हामीले नक्सा जारी गर्यौँ। भारतसँग तत्पश्चात वार्ता हुन सकेको छैन। नेपाल र भारत बीचको सम्बन्ध एकअर्कामा निर्भरताको कुरा गर्दा अलि ऐतिहासिक पनि छ, अलि अप्ठ्यारो र अनुकूल स्थिति हुँदाखेरि सहज हुने स्थिति पनि छ। तर हामीले के मान्नु पर्यो भने अब हाम्रो 372 वर्ग किलोमिटर भन्दा बढी भूमि भारतको कब्जामा छ र भारतीय सेनाको उपस्थिति छ। हामी केही गर्न सकिरहेका छैनौँ। यस्तो अवस्थामा के गरिनुपर्ने? राजनीतिक वृत्तबाट कुनै यसलाई सकारात्मक दिशामा उन्मुख गराउने त्यो प्रयत्न सायद उहाँहरूले गर्नुभयो होला, तर निष्कर्ष केही देखा पर्दैन। के गर्ने अब? यो चाहिँ अब एकदम जटिल समस्या हो, सबैलाई थाहा छँदैछ होइन, भन्नै पर्दैन। तर कुरा के भने पहिला त भारत टेबलमा आउनु पर्यो नि, त्यसरी नेपालले समात्ने, हामी सिगौली सन्धि समात्ने हो र अरू दस्तावेजहरू त्यहाँका मान्छेहरूले कर तिरेको नेपाल सरकारलाई ती प्रमाणहरू हुन्। त्यसपछि भारत पक्षको धारणा के त? यो त 1 to 1 डायलग गरेर गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पनि फेरि सुस्ताको समस्या पनि आएछ कालापानीसँग होइन। मात्र कालापानी, लिपुलेक, लिम्पियाधुरा छैन, सुस्ता लगायत पहिला पनि हामीले कालापानीको कुरा गर्दाखेरि सुस्ताको पनि कुरा गरौँ भन्ने कुरा भएन, यो टुङ्गिएन। अरू सीमाको विषयमा त हस्ताक्षर भइसकेको छ। सुस्ता र कालापानी मात्रै रह्यो। सुस्ता पानीको कुरा, खोलाको कुरा छ। विज्ञहरूको दुई किसिमको भनाइ बाँझिएको छ। एउटामा खोलाले तुरुन्तै कोर्स चेन्ज भयो भने चाहिँ त्यो नयाँ पुरानो जग्गा दिने भनेको छ। तर बिस्तारै समय लगाएर कोर्स बदल्यो भने चाहिँ त्यो जतातिर गयो त्यतैतिरको देशको हुन्छ भन्ने किसिमको कुरा भएको छ होइन। अब रुस र चीनको पनि छ खोलाको उसूरी रिभरमा लडाइँ नै पर्यो होइन। 1969 मा लडाइँ नै पर्यो मौसेतुङ हुँदाखेरि। त्यो लडाइँ किन त्यही कुरा हो खोलाको। उनीहरूले मिडियन लाइनको
मिडियन लाइनलाई लिने कि अरू कस्तो लिने अहिलेसम्म त्यो भनौँ अहिले त लडाइँ त छैन, टुङ्गिएको जस्तो पनि छ, तर अझै पनि त्यहाँ विवाद छ त्यो खोलाको विषयको। त्यो एउटा चीन र रुसको कुरा गरे हामी लामो समयदेखि। भलै दुई देशबीचको सम्बन्ध सुधार भएको छ, राम्रो छ। सीमा विवाद चाहिँ धेरै कठिन विषय हो कि। जस्तै साउथ चाइना सीमा हेर्नुहोस् है, साउथ चाइना सीमा स्पार्टली आइल्यान्डको छ फिलिपिन्ससँग होइन, उता जापानिजसँग चाहिँ एउटा आइल्यान्ड, त्यो पनि महत्त्वपूर्ण छैन। त्यो प्राइभेट पार्टीले, जापानले किन्यो प्राइभेट पार्टीसँग, त्यसपछि विवाद सुरु भयो कि। अनि प्राइभेट पार्टीले ओन गरेको आइल्यान्ड हो, सेन्काकु अथवा डायोउ भन्छ चाइनिजहरूले, त्यस विषयमा विवाद छ। त त्योभन्दा अरू कुराहरूको विवाद यससँग गाँसिएको छ कि। जस्तै भारतसँग हाम्रो सीमा विवाद अरू केसँग गाँसिएको छ? हाम्रो राष्ट्रियतासँग गाँसिएको छ, नेपालीहरूको आइडेन्टिटी पहिचानसँग गाँसिएको छ कि। जुन हाम्रो चाहिँ एउटा देशभक्त भन्छौँ नि हामीले, किन भारतबाट धेरै हस्तक्षेप भएको हुनाले भारतमा हामी निर्भर पनि छौँ, तर धेरै हस्तक्षेप पनि गर्छ। हाम्रो आन्तरिक राजनीतिदेखि लिएर हामीलाई परराष्ट्र मामलामा इन्डिपेन्डेन्ट भएर बोल्न पनि दिएको थिएन पहिला है। त्यो किसिमले गर्दा यो र यो दुइटै जोडिन्छ कि। अब यस्तो अवस्थामा नि लामो समयदेखि नेपाल र भारतबीच वार्ता हुन सकेको छैन। यसै सवालले बढी अलिकति काहीँ न काहीँ बाधा उत्पन्न गरेको जस्तो देखा पर्छ। हामी नो रिटर्न पोइन्टमा हामी प्रवेश गरिसकेका छौँ, किनभने हामीले संविधानकै अङ्ग बनायौँ यो कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको चुचे नक्सालाई। भारतीयहरू हामीसँग कुरा गर्न इच्छुक छैनन्। त यस्तो अवस्थामा अब के हुने, के गर्नुपर्ने भनेर बुझ्नुपर्ने। त्यो कुरा के भन्दाखेरि नक्सा त बनाइयो होइन, ग्राउन्डको कुरा। अब त्यहाँ के हेर्नु पर्ने, भारतले त्यो बाटो जुन बनाइरहेछ नि अहिले यथास्थितिमा राखेको छ कि फेरि त्यसलाई अझै विकास गरिरहेको छ। त्यसलाई अझै विकास गरिरहेको छ भने त कि त्यसपछि हाम्रो असफल कुटनैतिक तरिकाले हामी असफल भयौँ, हाम्रो नक्साको कुनै मान्य आएन नि, बुझ्नुभयो त। तर होइन, अहिले भारतले त्यो नेपालको नक्सा हेरेपछि, नेपालले विरोध गरेपछि त्यहाँको जुन कन्स्ट्रक्सनको कामहरू छ त्यो बन्द गरेको भए चाहिँ मेरो सूचना अनुसार त्यो निरन्तर उनीहरू काम गरिरहेका छन्। त्यसो के उपलब्धि त केही भएन नि त। त्यसो त्यो उपलब्धिमूलक बनाउनलाई अझै हामी अग्रेसिभ रूपले जानु पर्यो नि त। अग्रेसिभ रूपले भन्दा डिप्लोमेटिकली अग्रेसिभ हुनु पर्यो। अहिले फेरि अहिले के हो, मानसरोवर कैलाश यात्रा जाने जो सडक उद्घाटन गरे राजनाथ सिंहले रक्षा मन्त्रीको हैसियतले, नरबाणे भन्ने भारतीय कमान्डर इन चिफको पनि उपस्थिति रह्यो, त्यो उनीहरूले पनि जसरी गरे उद्घाटन, त्यो निरन्तर त्यो बाटो निर्माणको काम भइरहेको छ मेरो सूचना अनुसार। फेरि अब यसमा अब के हो भने, त्यो अब इन्डियन भारतीय सेना इन्भल्भ भयो होइन। अब यसमा मलाई त थाहा छैन नेपाली सेनाको कति इन्भल्भमेन्ट छ, नेपाली सेनाको च्यानल छ कि छैन भारतीय सेनासँग यस विषयमा। सुस्ता भने एउटा पोलिटिकल भयो, पोलिटिकल प्रब्लम भयो होइन। सुस्ता चाहिँ बााउन्ड्री डिस्प्युट भयो, त्यसमा सेनाको कुनै हात हुँदैन भन्छु अहिलेसम्मलाई। तर यो कालापानी के भयो त, अब एउटा सैनिक निर्माण भइरहेको छ त्यहाँ। यो मिलिट्री डिप्लोमेसी यहाँ सुरु हुने, अरू चिजमा मिलिट्री डिप्लोमेसी लाग्दैन क्या यसमा, किन सेना डाइरेक्टली इन्भल्भ भएको हुनाले। जुन त्यो बाटो बनाउनेमा त सेना इन्भल्भ छ, र डिफेन्स मिनिस्टरले उद्घाटन गरेको, र त्यहाँको सेना कमान्डरले पनि एउटा टिप्पणी गरेको, नकारात्मक टिप्पणी गरेका छन् होइन, नेपाल र चीन सम्बन्धको बारेमा होइन, नेपालको प्रधानमन्त्रीलाई अङ्कित गरेर होइन। यो विषयमा त अब नेपाली सेनाले कति भूमिका पाएको छ त्यो मलाई थाहा छैन। त्यसले नेपाली सेनालाई यसमा बढ्दो उसको भूमिका बढाउने हो कि भारतीय सेनासँग कुरा गर्नको लागि के हो त खास? त्यो उसले राजनीतिक वृत्तबाट उसलाई निर्देश भएपछि मात्रै उसले त्यो रोल प्ले गर्ने, भूमिका निर्वाह गर्ने कि राजनीतिक वृत्तले यदि सेनालाई, नेपालको सेनालाई महत्त्व दिन चाहेन भने पनि सेनाले आफै त्यो स्थान ग्रहण गर्ने, के गर्ने? आफैले गर्नु त मिल्दैन खास, किन यो त सेक्युरिटी रिलेटेड भयो, फेरि सीमाको कुरा भयो होइन। सेनालाई राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट सेनालाई यस बारेमा बुझ्नलाई कुनै आदेश त चाहिन्न होला। सेनाको पनि आफ्नो बुझ्ने संयन्त्रहरू छन् होइन। र भारतीय सेनासँग अब हाम्रो पनि अनररी जेनरल के अरे, भारतीय सेनाको यो चिफलाई त अहिलेसम्म अनररी जेनरल दिएको छैन के अरे, यहाँ आउनु भएको छैन। जो परम्परा हाम्रो त्यो परम्परा छँदैछ। त्यो भएकाले एउटा लाइन त होला नि, कनेक्टिङ लाइन होला। के हो त खास होइन? जब हामीले चाहिँ सिगौली सन्धिमा अडिग रहेर हामीले यो खोला लिम्पुधुरियाबाट आउनेलाई नै महाकाली सोर्स मानेका छौँ,
ब्रिटिसले पनि त्यति बेलासम्म त मानेकै हो होइन। कुन आधारमा कालापानीमा त्यहाँ पनि इतिहास होला नि भारतमा, कुन आधारमा भारतीय सुरक्षाकर्मीलाई राखियो होइन। यो मानव सरोवर जानको लागि त्यसरी त्यो बाटो डेभलप गर्नुपर्ने आवश्यकता थिएन होइन। अब त्यो जम्मै के स्ट्राटेजिक कुराहरू हुन् है। स्ट्राटेजी नेपाल सरकारले त्यसलाई त्यति महत्त्व दिएन पहिला भनौँ न, वास्तै गरेन नि कालापानी इस्युलाई विगत हेर्दा। किन मान्छेहरूको त्यहाँ मान्छेहरूको रहने ठाउँ नभएको हुनाले हो। तलतिरका गाउँहरू मात्रै बस्थे, नजिकको गाउँबाट झन्डै 7-8 घन्टाको बाटोमा कालापानी पर्छ। नेपाल सरकारको पहुँच त्यो क्षेत्रमा कमजोर उसले पहुँच नभए पनि खालि एउटा पोलिटिकल इस्युको लागि मात्रै प्रयोग गरे कि पहिला होइन। अहिले देशभक्त नाते हाम्रो जग्गा इत्यादि भन्छन्। सरकारले किन व्यवस्था गरे त पहिला, गभर्मेन्टले किन व्यवस्था गरे होइन। दार्चुलाको एडमिनिस्ट्रेसनले त जहिले पनि खबर दिइरहेको थियो कालापानी यस्तो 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 छ, जनताले यति दुःख पाएको छन्, भारत जाँदा यस्तो दुःख छ, यताउता दुःख छ भन्ने कुरा त आइरहेको थियो। र केन्द्रीय सरकार चाहिँ आफ्नै सरकारलाई टिकाइराख्न रहिरहेको थियो नि त होइन। त्यसले गर्दाखेरि अब अहिले आएर हामी के कन्स्टिट्युसनले के भन्यो त्यो हाम्रो जग्गा हो, तर कतिपय ठाउँमा संविधान त नै त्यो हाम्रो भइसक्यो। धेरै ठाउँमा यस्तो छ कि आक्सै चीन इन्डियाले आफ्नो नक्सामा राखेको छ, चाइनाले छोडेको छैन। स्पार्टले आइल्यान्ड फिलिपिन्सलाई वर्ल्ड कोर्टले आर्बिट्रेरी कोर्टले चाहिँ फिलिपिन्सलाई दियो, तर चाइनिजले छोडेको छैन। यी सबै कुराहरू छन् कि यसमा। त्यसो मैले जहिले पनि भन्छु कि यसमा त एकदम डिप्लोमेटिकली स्ट्रङली जानुपर्छ र भारतको गुडविलै चाहिन्छ कि यसमा त, जे जस्तो भने पनि। र यसका अरू मोडालिटी होला है, अरू मोडालिटिज पनि हुन सक्छन्। डुअल सोभर्निटीको कुरा आउँछ, हाम्रो सोभर्निटी उनीहरूले राख्ने कुरा पनि आउँछ होइन। तर अहिले चाहिँ किन यो स्ट्याटस को नै मेन्टेन हुन्छ जस्तो लाग्छ मलाई, किन भारतीय सेना त्यहाँबाट फर्किने अहिले अवस्था छैन। त्यो बाटो तपाईँले भन्नुभयो निरन्तरता दिइरहेको भन्नु, मलाई त्यो चाहिँ थाहा छैन। सूचना अनुसार त्यसो भनिन्छ, किन उनीहरू बनाइरहेका छन् मानसरोवर यात्राको बाटो त्यहीबाट तय गरे। यसमा अब यो इन्डियन मिलिटरी इन्भल्भ भएको हुनाले नेपाल मिलिट्रीलाई पनि कतिसम्म, नेपालको सेनालाई पनि कतिसम्म दिने त सरकारले होइन। अथवा सरकारले त्यो दिन चाहन् अथवा दिएको छन्। हामी त बाहिरको नागरिक हुन् नि, हामीलाई उनीहरूको इन्टेलिजेन्स सिस्टम कुन सिस्टमबाट फङ्सन भएको छ त्यो त हामीलाई थाहा हुन्न होइन। र मेरो त्यति नेपाली सेनाका उच्च पदका व्यक्तिहरूसँग त्यति इन्टरेक्सन पनि छैन आजकल। म आफै खालि एउटा फ्रिल्यान्सर जस्तै आफ्नै एनालिसिसमा अडिक रहिरहेको छु। त अब मानिलिनुहोस् भारतले अब अहिलेसम्मको गतिविधि हेर्दा ऊ लामो समयदेखि नेपाल सरकारसँग यस सवालमा वार्ता गर्न इच्छुक देखिँदैन। कथम भन्ने मैले भाषा प्रयोग गरेँ। कथम कदाचित उसले वार्ता गर्न चाहेन, यसै गरेर लम्ब्याइरह्यो भने यो विषयलाई सुल्झाउने कसरी अथवा के गर्ने, किनभने हाम्रो सोभरेन्टीको विषय पनि बन्यो यो। अब यो चाहिँ गाह्रो छ कि अब कस्ट बेनिफिट हेर्नुपर्छ। अब लिगल मेजर्सहरू पनि छन् होइन, इन्टरनेसनल कोर्टहरू पनि छन्। इन्टरनेसनलाइज गर्ने कि नगर्ने फेरि भारत र चीनको विषयमा जस्तै नेपालसँग हुने विषयहरूमा बाइलेटरल विषयमा त्यसलाई इन्टरनेसनलाइज गर्दाखेरि हामीलाई बेनिफिट के हुन्छ त्यो सबै विचार गर्नुपर्ने हुन्छ कि। धेरै देशहरूले फेरि मलाई फेरि अर्कै हिसाबले लिन्छन् तपाईँको अडियन्सले। मैले उदाहरणहरू मात्रै दिइरहेको छु कि चीनले मङ्गोलियालाई केही जमिनहरू फिर्ता गरेको छ, बर्मालाई पनि फिर्ता गरेको छ, चीनले भियतनामलाई पनि केही पहिले जमानामा जमिनहरू फिर्ता गरेको पाइन्छ कि। र विज्ञहरूले लिबिया र चाडको कुरा गर्छन्, तर चाडले त लडाइँ गरेर लियो लिबियासँग। चाडलाई फ्रान्सले सपोर्ट गरेर लडाइँ गरेर त्यो लिबियन जग्गा लिएको हो, कुनै डायलगबाट लिएको होइन। क्यामेरुन र नाइजरको चाहिँ उनीहरूको चाहिँ मिलेर मिलायो हो। अब भारत एउटा ठुलो देश छ, हामी नेपाल सानो देश छ होइन। सानो असिमेट्रिक भन्छौँ कि त्यसलाई, मिल्दैन होइन। अब मिलिट्री प्रेसरबाट हामीले त्यो लिन सक्छौँ। त्यो मिलिट्रीको के काम भन्ने प्रश्न आउँछ कि। यहाँ अहिले के छ भन्दा एउटा सैन्य उपस्थिति या सैन्य दबावको माध्यमबाट हामी लिन सक्छौँ भन्ने एउटा प्रश्न रह्यो। त्यो अब सैनिक दबावको हिसाबले कसरी एउटा कुवेतबाट इराक सेनालाई फाल्नलाई संसारको सबै आर्मी मोबिलाइज भयो होइन। लडाइँ भने यस्तो छ कि अब त्यो भारतीय सेना त्यहाँ स्थापित भइसकेको छ। अब
त्यसलाई निकाल्नको लागि त अर्को अन्य माध्यमहरू चाहियो। इन्टरनेसनल प्रेसर हो कि होइन, नेपालको आफ्नो इन्टरनल प्रेसर हो कि। प्रेसर कसरी भने फेरि हाम्रो त्यो अर्को प्रेसर पनि दुई किसिमको हुन्छ। हामीले पहिला प्रमाणित गर्नु पर्यो, हामीलाई पो थाहा भयो त, इन्डियालाई पनि त प्रमाणित गराउनु पर्यो, अथवा कहाँ गएर प्रमाणित गर्ने हो कि त्यो जग्गा हाम्रो हो भनेर। हामी सबैलाई थाहा छ त्यो जग्गा हाम्रो हो। अरू उदाहरणहरू पनि छ, मैले आकाशै चीनको भने, इन्डियाले मेरो भन्छ, कश्मीरको कतिवटा नक्सा बनाइसकेको छ होइन। यी सबै विवाद अन्तर्राष्ट्रिय क्षेत्रमा यस्ता विवादहरू थुप्रै ठाउँमा छन् कि बोर्डरको विवाद। जापान र रसियाको छ कुरिल आइल्यान्ड होइन, जापान र साउथ कोरिया झन् एउटै किसिमको सिस्टम छ, उनीहरूको एउटा आइल्यान्ड छ, टेकामासी, जापानिजले टेकामासी भन्छ, यिनीहरूले डोक्दो भन्छ साउथ कोरियनले। त्यसमा सधैँ विवाद छ उनीहरूको छ। तर हाम्रोमा के हो भने हामी चाहिँ त्यो खालि सीमाको कुरामा मात्रै होइन कि भारतले हामीलाई धेरै उसबाट चाहिँ हामीलाई अलिकति दबाब पारिरहेको छ कि। नेपालीहरू आफै के भन्छ, उनीहरूले के भन्छन् भन्दाखेरि हामीलाई एड दिन्छन्, सहयोग गर्छन् इत्यादि भन्छ नि, त्यो होइन आजकलको जमानामा। त्यसो चाइना र जापान त सबभन्दा राम्रो साथी हुनुपर्ने नि। जापानले चाइना बनाइदिएकै जापानले हो नि त। कहाँसम्म कि चाइनाले जापानलाई लिखितमा अपोलोजाइज गर, तैँले हामी माथि त्यो युद्ध गर्दाखेरि जुन एट्रोसिटिज कमिट गरिस्, जुन हामी माथि युद्ध लिखितमा दिए भनौँ, जापानले मान्दैन। त्यस्तो सानो कुरा साउथ कोरियालाई चाहिँ लिखितमा दियो है। चाइनाले के अरे जापानको नेताहरू उनीहरूको एउटा वार मेमोरियलमा गएर त्यो सेरोमोनीमा गर्न जाँदाखेरि चाइनिजले प्रोटेस्ट गर्यो। यस्तो सेन्सिटिभ कुरा छ कि हाम्रो यो सीमा विवाद मात्रै त होइन नि त। हामी भारत, हामी एकदम मित्र भन्छौँ त, भित्र नेपालीको मनमा त भारतप्रति अथवा इभन चाइनाप्रति त्यति हामी उच्च छैन। हामी त आफै हाम्रै आफ्नो आइडेन्टिटी र सर्भाइभलको लागि पो लडिरहेछौँ त। कुनै पनि राष्ट्र आफ्नो सर्भाइभल र आइडेन्टिटीको लागि लड्छ। सबै पर्मानेन्ट साथी हुँदैनन् भन्छन् कि, इन्ट्रेस्ट हुन्छ। जब इन्ट्रेस्ट बाजिन्छ एकदम मिल्ने साथी पनि दुश्मन हुन्छ। हाम्रो पहिचानसँग, हाम्रो नेसनल आइडेन्टिटीसँग, राष्ट्रिय त्यही त भन्छ नि। अहिले नयाँ एउटा एक्सेप्सनलिजम भन्छौँ कि हामी, एक्सेप्सनलिजम। नेपालको एक्सेप्सनलिजम भने हाम्रो आइडेन्टिटी हो कि। हामी गरिब छौँ तर हाम्रो पहिचान छ। हाम्रो त्यो गोर्खाली भन्ने जुन एक्सेप्सनलिजम हो कि, हामी युद्धमा बहादुरी देखाएको भन्ने एक्सेप्सनलिजम भन्छौँ। भारतको एक्सेप्सनलिजम पनि छ। भारतको नलेज, मोर नलेज देन क्यापिटल। हामीसँग धन छैन तर हाम्रो नलेज छ भन्छ कि। चाइनाको एक्सेप्सनलिजम भनेको हामी शान्त चाहने देश हौँ, अरू देश हामीसँग हाम्रो माथि ओइरिएको हो। त्यस्तो एक्सेप्सनलिजम हुन्छ कि। अमेरिकनको एक्सेप्सनलिजम के भने लिबरल, हामी फ्रिडम चाहन्छौँ, यताउता लेसे फेयर, इकोनोमी पनि हामी फ्रिडम छौँ, अरू जस्तो सोसियलिस्ट होइनौँ हामी भन्ने त्यो एक्सेप्सनलिजम भन्ने। अब नेपालीमा त के छ, अपवादवाद भन्छ कि अब के भन्छ, अहिले हाबी छ कि यो एक्सेप्सनलिजम र यो फेटलिजम। अपवाद फेटलिजम भन्छौँ कि, अर्को दैववाद भन्छौँ। केही पनि गर्न सक्दैन, जेसुकै होस् भन्ने त्यो दैववाद। अहिले यो पेन्डेमिकमा पनि नेपालीहरूले दैववाद देखाइरहेछन्। आफ्नो प्रिकसन आउँछ, हामी मर्छौँ, के फरक पर्छ? भगवानको कृपा। दैववाद, फेटलिजम, त्यो समाज नै एक्सेप्सनलिजम र फेटलिजमबाट अगाडि बढिरहेको हुनाले अलिक गाह्रो छ कि। अब सवाल के पनि रह्यो भने नेपालको जुन पोलिटिकल विङ छ त्यसको लोयल्टीमाथि पनि कतिपय मानिस अविश्वास गर्छन्। यसका पछाडिका कारणहरू नेपालका ठुला राजनीतिक दलहरूको उद्गम स्थल र नेपालको पोलिटिकल चेन्जमा उनीहरूले विदेशी अर्थात् छिमेकी देशहरूलाई लिएको साथ र सहयोग, त्यो पहिलेको दिल्ली सम्झौता भन्नुहोस् या पछिल्लो 62-63 को मुभमेन्टमा 12 बुद्धे दिल्ली सम्झौता सहमति, त नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, यो विङ मुलुकप्रति कति जिम्मेवार छ भन्ने एउटा अविश्वास गर्ने मानिसहरू पनि छन्। मुलुकको सार्वभौमिकतासँग जोडिएको सशक्त, सङ्गठित र इतिहासले पनि त्यो कुनै न कुनै ढङ्गले मूल्याङ्कन गरेको तागत छ नेपाली सेना। नाकाबन्दीमा मिलिट्री डिप्लोमेसीको यसो कुरा सुनियो। नाकाबन्दी भारतले खुल्ला गरिदिने थिएन, नेपालको मिलिट्री डिप्लोमेसीले काम गर्यो भनेर चर्चा हुने गर्छ। अब यो पनि समस्या, 372 वर्ग किलोमिटरभन्दा बढी जमिनको कुरा छ,
भलै थोरै होस् या धेरै होस्, जमिन त जमिन हाम्रो हो। त्यो यस्तो स्थितिमा फेरि सेनाको भूमिका के त भन्ने प्रश्न रहिरहने। होइन, सेनाको भूमिका त खालि के भन्दाखेरि के हो त, भारतीय पक्षको मिलिट्रीको धारणा के हो? उसले राजनीतिक नेता अथवा दिल्लीलाई देखाउँछ कि होइन हामीलाई यो बाटो यो कारणले गरेको भन्ने किसिमको। तर त्यहाँ के छ भन्दाखेरि मिलिट्रीले बनाएकोपट्टिको बाटो चाहिँ फटाफट काम भइरहेछ, तलतिर चाहिँ ठेकदारहरूलाई दिएको छ, त्यो चाहिँ बिस्तारै भइरहेछ, त्यहाँ त पहिरो जाने इत्यादि काम भइरहेछ। भने यो मिलिट्रीले चाहेको बाटो हो कि खास मानव सरोवर जानको लागि बनाएको बाटो? यो स्ट्राटेजिक रोड हो खास, होइन? स्ट्राटेजिक रोड हो। त्यसकारण पहिला हामीलाई यसको स्ट्राटेजिक महत्त्व भयो। अहिले चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्ट भयो नेपाललाई, किनभने यो कन्फ्लिक्टको विषय भयो, होइन? अब के गर्ने त अगाडि भन्दाखेरि अहिलेसम्म सरकारले नक्सा त बनायो, त्यो ठाउँको विकासको लागि के गर्यो त? जस्तै त्यहाँ अपी भन्ने हिमाल छ, त्यसको पर्यटकीय पोटेन्सियल धेरै छ, एडभेन्चर टुरिज्म इत्यादिको लागि। त्यसलाई अहिले भनौँ न दार्चुला सुदूरपश्चिमाञ्चलको एउटा जिल्ला पनि विकसित हुन सक्थ्यो। त्यो नजिक जाँदै त्यसको नजिक जाँदै गए पो अनि कति जनतामा पनि एउटा सरकारपट्टि एउटा हुन्छ, होइन? भरोसा हुन्छ कि साँच्चै नै अब सरकार त सिरियस छ भन्ने। अब खालि त्यो नक्सा बनाए, ठिक छ, नक्सा बनाएको राम्रो कदम हो, होइन? हाम्रो नेपाली सबैले थाहा पायो कि हाम्रो जग्गा यसरी मिचेको रहेछ, सबै नेपालीको त्यो मनमा परिसक्यो अब, होइन? कुनै दुविधा छैन, त्यो एउटा राम्रो पक्ष हो। तर त्यतापट्टि त्यो वरिपरिको इलाकालाई त के गर्ने त? त्यतापट्टि पनि विचार गर्नुपर्ने। यो कतै राजनीतिक लाभ प्राप्ति उद्देश्य हेतु मात्र यो सार्वभौमिकताको विषय उठान गरेर त्यसै छोडिदिने, निरन्तर यही स्लोगन लिएर गइरहने पब्लिकका माझमा त्यो प्रयोजन त होइन। यो त अन्तर्राष्ट्रिय अभ्यासै हो। यस्तो कन्फ्लिक्ट भएको ठाउँमा अन्तर्राष्ट्रिय अभ्यास नै हो कि आफ्नो नक्सा बनायो, जग्गा हो भन्यो, यो चाहिँ यही स्ट्याटसको मेन्टेन हुन्छ कि यसमा परिवर्तन हुन्छ, त्यो समयले मात्रै बताउँछ। धेरै समय लाग्छ कि मैले साउथ चाइना सीको कुरा गरेँ, अरूको देशमा पनि धेरै यो सीमाको विवादहरू छ, त्यसरी लिनु पऱ्यो कि हामी एकैचोटि यो समस्या समाधान हुन्छ भन्ने कुरा पनि दीर्घकालसम्म जान सक्छ। तर के भने यथास्थितिमा त्यो के विकासको क्रम छ नि, त्यहाँ उता भारतीय पक्षले जुन नेपाली भूविभागमा गरेको छ नि, त्यो रोकाउन सक्नु पऱ्यो कि, रोक्न सक्नु पऱ्यो। त्यसबाट मात्रै उपलब्धि हुन्छ। त्यो जग्गा फिर्ता लिने भन्दा अहिले त्यो रोक्न सक्ने क्षमता अभिवृद्धि गर्नु पऱ्यो नि त। अब नेपाल र भारत बिचको कुरा गर्दा अलि सम्बन्ध पुरानो, एकअर्काको फेरि अलि परिपूरक जस्तो पनि खुल्ला सीमा छ। हामीले जुन नक्सा जारी गर्यौँ र भारतले जुन ढङ्गले जारी गर्यो, सायद भारतले पठाउने चिठी पत्र पनि हामी ग्रहण गर्न नसक्ने अवस्थामा छौँ। हामीले पठाएको चिठी पत्रहरू पनि भारत सरकार ग्रहण गर्न नसक्ने अवस्थामा छ। किनभने भारतको दाबी मुताबिक कालापानी लिपुलेक लिम्पियाधुरा उसको, हाम्रो दाबी मुताबिक कालापानी लिपुलेक लिम्पियाधुरा हाम्रो। तर नेपालको सवाल के रह्यो भने हामी नो रिटर्न पोइन्टमा हामी पुगिसक्यौँ। हामीले संविधानको अङ्ग बनायौँ, उनीहरूले संविधानको अङ्ग बनाएको छैन। अनि त्यो इन्डाइरेक्टली त छ नि, उसको आफ्नो भूभागको रक्षा गर्नु भने संविधानमै छ नि। हामीले संविधानमा त लोगो चेन्ज गर्नु, लोगोको कुरा होइन, त्यही मात्रै हो। आफ्नो भूभागको रक्षा गर्ने भने जम्मैको संविधानमा उल्लेख हुन्छ। उसले भारतले मेरो भूभाग भन्ने बित्तिकै उसको त्यो संविधानभित्रै पर्यो। हाम्रो भूभाग उसले नक्साले मात्रै होइन, हाम्रो संविधानमा त हाम्रो भूभागको रक्षा गर्नुपर्छ। हाम्रो त्यो भूभाग हाम्रो हो भनेपछि त्यसको हामीले रक्षा गर्नु पर्यो, संविधानमै उल्लेख छ। त्यो त संवैधानिक प्रावधानै छ। त यो अहिलेको स्थिति हेर्दा नि नेपालसँगै जोडिन्छ, किनभने लद्दाख नेपालको सीमाबाट असाध्य समीपमा पर्छ। चीन र भारत बीच तनाव छ, धक्कमधक्का भएको छ। केही समय अगाडि 20 जना भारतीय सैनिक त्यहाँ मारिएको तस्बिर म जलजल सम्झिरहेको छु। काश्मीरबाट 3000 भन्दा बढी भारतीय सेना त्यहाँ डिप्लोय गरेको, उताबाट त्यहाँ ल्याइएको भारतीय सञ्चार माध्यममा त्यसरी पनि आएको छ। र यसले के सङ्केत गर्छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 दिन अगाडि मात्रै म मध्यस्थता गर्न पनि तयार छु है चीन र भारत बीचको भनेर उसले प्रस्ताव गरे। तर चीनले चाहिँ त्यो
डाइरेक्ट उसले चाहिँ यो अस्वीकार गरे। उसले चीनको तर्फबाट तत्कालै त्यो खण्डन गरेको छ, कसैको मध्यस्थता जरुरी छैन भनेर भनेको छ। अब यहाँ हामी कहाँ छौँ, हामी के प्रयास गरिरहेछौँ, किनभने हाम्रो सार्वभौमिकताको विषय छ, हाम्रो भूमिको विषय छ, चीन र भारत बीचको तनाव छ, हामी त्यसको बीचमा रहेको देश छ। त्यो यस अवस्थामा उत्पन्न हुन सक्ने सङ्कटहरू चाहिँ कसरी हेर्नुपर्ने? म तपाईँलाई पहिला यसको एउटा यो चीन र भारतको बारेमा छोटकरी भन्छु। कृपया। अमेरिकासँग जुन भारत चीनको जुन सम्बन्ध बिग्रिँदै गयो नि, त्यसको स्पिन अफ क्राइसिस हो कि यो, त्यसबाट उत्पन्न क्राइसिस हो। मैले पहिला पनि भनेको थिएँ कि चीनले तिब्बत कुनै हालतमा पनि छोड्दैन। चीनले तिब्बत छोड्दैन, एक इन्च पनि छोड्दैन। उसको खोलाहरू त्यहाँबाट बग्छ, मुख्य खोलाहरूको सोर्सै तिब्बत हो। एक नम्बर उसको प्रेस्टिजको कुरा छ। 3 नम्बर सिङज्याङ जाने बाटो, जहाँ सिङज्याङ उसको खानी छ र उसको अहिले यो एथनिक उगोरहरूको एथनिक समस्या पनि छ। पेट्रोलियम पदार्थ ग्यास जम्मै सिङज्याङमा छ। त्यो सिङज्याङकै बोर्डरमा रसियासँग उसको झगडा परेको हो है, रसियासँग झगडा। त्यसकारण त्यो उसले आक्साई चीन इत्यादिमा बाटो बनाइसकेको छ। भारतले मेरो जग्गा हो भन्दा भने उसले ठुलै बाटो बनाइसक्यो। त्यो हाइवे नै कराकोरम लिङ्क गर्ने हाइवे नै त्यतैबाट जान्छ होइन। ब्रिटिसले पनि आक्साई चीन, मैले रिसर्च गरेँ मैले, ब्रिटिसले पनि आक्साई चीन चीनकै हो भन्ने सिमला एग्रिमेन्ट, काराकोरम रिज चाहिँ बोर्डर लाइन हो भने। तर किनभने भारत र चीनको बोर्डर अहिलेसम्म डिमार्केट भएको छैन। लाइन अफ कन्ट्रोल भन्छ, लाइन अफ एक्चुअल कन्ट्रोल, लाइन अफ एलएसी र एलओसी र लाइन अफ एक्चुअल कन्ट्रोलै हो दुईजनाको चाहिँ। अब 62 को वारमा जब छाओएनलाईले के भने तिमीहरूलाई हामी यो उसको पूर्वपट्टिको भाग दिन्छौँ, तवाङहरू जुन म्याकमोहनलाई नर्थ इस्टपट्टिको तिमीहरूलाई दिन्छौँ, हामीलाई यतापट्टि किचकिच नगर भन्यो। तर के भने जनता र पार्लियामेन्ट चाहिँ चर्क्यो भारतमा र नेहरूले चाहिँ के भन्नु पर्यो भने 1 इन्च जग्गा पनि छोड्दैनौँ भनेर अग्रेसिभ पेट्रोलिङ गरेर 1962 को लडाइँ सुरु भएको। चाइनिजहरूको बिहेभियर कस्तो छ भने ड्याममा हान्ने, त्यसको रियाक्सन हेर्ने। 1969 मा सोभियतसँग लड्दाखेरि पहिला ड्याममा उसले केजिबीको बोर्डर पेट्रोललाई पहिला चाइनिजले नै ठोकेछ। सुरु उसले गर्यो, अनि हेर के हुन्छ भने। फेरि के भने यो अहिले फेरि अर्को कुरा के छ भने अमेरिकालाई यसबाट फाइदा छ क्या, भारत र चीनको कन्फ्लिक्ट भएको खण्डमा। किन भन्दाखेरि चीनले भारतलाई आफ्नो प्रतिस्पर्धी ठान्छ। अरुणाचल नै कतिपय भूमि उप त्यो हिसाबले होइन। हेर्नुहोस् आजकलको यो भनौँ न इकोनोमिक क्यापिटलिस्टहरूले के भन्छ भन्दाखेरि देशको पावर चाहिँ पपुलेसन र वेल्थबाट गनिन्छ भन्छ। पपुलेसन र वेल्थबाट। तर त्यो मात्रै होइन कि, जस्तै युरोपियनहरूले के भन्छ वेल्थ र पपुलेसन मात्रै होइन, मोरल ग्राउन्डहरू पनि छ। मोरल जस्तो माओ सेतुङले आफै भने हतियारहरू चाहिन्न लड्नको लागि, मान्छे उच्च मनोबल चाहिन्छ, एउटा लोयल्टी चाहिन्छ, देशप्रतिको माया चाहिन्छ भन्ने माओको पनि सिद्धान्त हो। त्यसकारण माओले पहिला हतियार बिना पनि वेभ अट्याक गर्थे। तर त्यो उहाँ चाहिँ कहिले फेल खायो भन्दा 1979 मा भियतनाम हमला गर्दाखेरि चाहिँ फेल खायो। भियतनामले चाइनिज, तपाईँहरूले थाहा छ कि भियतनामले चाइनिज पिएलएलाई हराएरै फिर्ता पठाएको हो। त्यही वेभ अट्याक भियतनाम लडाइँ लड्नमा अमेरिकन सेनालाई डिफिट गरेको सेना हो नि त भियतनाम है। त्यो हिसाबले यसो हेर्दा त्यसरी बुझ्नु पर्यो। अब हामी नेपाल, हामी बिचमा छौँ, हामी बफर स्टेट भन्छौँ। खासै बफर स्टेटै हो हामी, दुईवटा पावरको बिच बफर स्टेटै हो हामी होइन। बफर हामी दुईवटा बिचमा छौँ नि त। बफर स्टेट एकदम संवेदनशील हुन्छ। हामीले डिप्लोमेटिकली हामीले मुखले के बोल्छौँ, गभर्मेन्ट अफिसियलहरूले बोल्ने बित्तिकै पोलिसी मानिन्छ कि त्यसलाई। एउटा मन्त्री चाहिँ क्याबिनेट मिनिस्टरले जे बोल्यो त्यो चाहिँ पोलिसीमा गनिन्छ। त्यो सम्झिनु पर्यो आफ्नो जिम्मेवारी के हो भनेर। मन्त्रीहरूले कुनै पनि मन्त्रीले केही बोल्यो कि त्यो पोलिसी हो भन्ने बुझ्नुपर्छ। मैले घरको पार्टीमा बोलेको होइन, घरमा बोलेको अथवा मैले एउटा सोसियल फङ्सनमा बोलेको भन्न मिल्दैन। उसलाई जब मिडियाले कोट गर्छ पोलिसी, गभर्मेन्टको पोलिसी नै त्यही हो भने कि त उसले भोलिपल्टै राजीनामा दिनुपर्छ कि भन्ने हुन्छ। त्यसरी हामी चाहिँ धेरै प्रत्येक स्टेप हामी एकदम जिम्मेवार ग्रहण गरेर हिँड्नुपर्छ। एकदम त्यस अनुरूपको व्यवहार पाउनुहुन्छ तपाईँ नेपालको सन्दर्भमा? अहिले त चुप लागिरहेको छ। त्यो चीन र भारतको बिचको कुरामा त चुप्पै छ, धेरैले कमेन्ट गरेको छैन नि, त्यो गर्नु पनि भएन अहिले। तर प्राइम मिनिस्टर आफै विभिन्न घटनामा एकदम क्रियाशील भएर बोल्नुभयो। त्यही त। अब यहाँ त्यो राजनीतिक एटिकेट
भन्छु कि राजनीतिक एटिकेट भएन भने चाहिँ अब हामीले एटिकेट पोलिटिकल एटिकेट सिकाउनु त होइन है, जिम्मेवारी उहाँहरूको त्यो उहाँहरूको हो होइन। हामीले बोल्दाखेरि के हुन्छ भन्ने कुराहरू मैले यो बोल्दाखेरि मेरो देशलाई कति फाइदा हुन्छ, मेरो पार्टीलाई कति फाइदा हुन्छ भन्ने हेर्नु पऱ्यो नि। पहिला देशलाई राख्नु पऱ्यो नि। देश भन्ने बित्तिकै जनता आयो होइन, त्यसपछि मात्रै पार्टीले दिनु। मैले यो बोल्दाखेरि यो फाइदा हुन्छ देशलाई भनेपछि त्यो किसिमले जानु पऱ्यो। खालि मेरो स्थायित्वको लागि मात्रै कुरा गर्नु भएन। यो यस्तो संवेदनशील विषयमा अरू चिजहरू छ नि स्थायित्व कायम गर्नको लागि त। जुन मार्ग तय गरेको छ नेपाल सरकारले यो ठिकै छ भन्ने लाग्छ कि केही करेक्सन अरू गर्नु पर्थ्यो? जस्तो यही नक्सा जारी गर्ने अनि त्यसपछि मौन। अब अहिले के गर्नु त, यो पेन्डेमिक छ हेर्नुहोस्, अहिले मेन प्रायोरिटी त पेन्डेमिक हो नि। तपाईँ यसले त धेरै असर गरेको छ नि मान्छेलाई, जनजीवन मानिसको जीवन, मानसिक जनजीवन। कति आत्महत्याको रेटै कति बढिसक्यो हेर्नु। तपाईँ एकजना मान्छेले पिसिआर टेस्ट गर्नु उसलाई कति हप्तासम्म मेन्टल टर्चर हुन्छ कि। एउटा आइदियो यो रोग होइन, तर हामी चाहिँ के भने यो अहिलेको रोग मात्रै होइन नि। अब कोरोना भाइरस जस्तै त के भने यो क्लाइमेट चेन्ज, इन्भाइरोमेन्टल उसले हाम्रो यो खानपिन इत्यादिले गर्दा विभिन्न पेन्डेमिक्सहरू आउँछ। यो खालि एउटा क्राइसिस म्यानेजमेन्ट टिम, एउटा लकडाउनको सिस्टम मात्रै राखेर चाहिँ यो समाधान हुन सक्ने सम्भावना छैन। कोरोना भाइरस त यो एउटा अन्तर्राष्ट्रिय एउटा ग्लोबल होइन हो त। अब हामी जब यो अब अरू पेन्डेमिक पनि आउँछ, अरू पेन्डेमिक आउँछ किन यो आइस मेल्ट भइरहेछ। तर त्यसैको नाममा अब हामी यो सार्वभौमिकताको विषय, मुलुकको अखण्डतासँग सम्बन्धित विषय कति समयसम्म यो यत्तिकै लम्बिरहन्छ कि अथवा के अहिलेलाई त स्ट्याटस को नै मेन्टेन हुन्छ। अहिले जुन भइरहेछ यो ठिकै छ। अहिले ठिक छ त भन्दिनँ नि, के गर्ने त, यो त इम्पासमा आइरहेछ नि त। सरकारले सायद अझै पनि गृह कार्य गरिरहेकै होला होइन। यसमा थर्ड पार्टी इन्भल्भ गराउँछ कि गराउँछ त्यो थाहा छैन होइन, त्यो गराउनु हुन्छ कि हुँदैन भने। तपाईँको दृष्टिकोणमा के लाग्छ? किनभने दुई पक्ष बीच यदि सहमति या सम्झौता भएन भने विभिन्न च्यानलको कुरा गरिन्छ आन्तरिक हिसाबले पनि, त्यसो भएन भने थर्ड पार्टीको उपस्थितिको पनि कुरा गर्छन्। थर्ड पार्टी छ तर के भने, तर नेपालको कस्तो, नेपालको यो भौगोलिक उसले गर्दाखेरि जुन बफर स्टेट भन्यौँ नि, त्यसले गर्दाखेरि थर्ड पार्टी इन्टरभेन्सनले हामीलाई फाइदा हुन्छ कि हुन्न भने। बङ्गलादेशले पनि युएनमा गयो फराका बराजको बारेमा, तर त्यो केही सक्सेसफुल भएन नि होइन। यो त दुई पक्ष नै भारतसँगै कुरा गर्नु पर्यो, भारतसँग हार्ने त होइन नि होइन। तर के भने हामी त्यो जग्गा लिन एकदम इच्छुक छौँ भन्दा त्यतातिर एक्टिभिटी त बढाउनु पर्यो नि। भारतले यसरी जानकारी नगराइकन, नेपालसँग कुनै सरोकार नराखिकन, त्यो नेपालकै परराष्ट्र मन्त्रीको भनाइअनुसार सन् 2008बाट उसले सडक निर्माण कार्य प्रारम्भ गरेको उहाँले बोल्नुभएको छ सार्वजनिक रूपमा। त्यस अनुरूप हेर्दा त्यो के मकसदले किन हेपेको हो कि अथवा कुनै न कुनै एउटा अन्डरस्ट्यान्डिङ कुनै पक्षसँग गरेर गरेको थियो कि या के मनसुबा देखिन्छ यो? हो, त्यसकारण यो त्यही त मैले एक्सेप्सनलिजम भन्छु कि भारतको एक्सेप्सनलिजम भनेको यही हो। हामी अरू देशभन्दा बुद्धिमान छौँ, हाम्रो छिमेकी भन्दा हामी बलियो छौँ, यिनीहरूलाई जे गरे पनि हुन्छ, त्यो मानसिकताबाट निर्देशित हो। अब बङ्गलादेश पनि टाढा हुँदै गइरहेको थियो, भारतबाट जानु परेन। भारतको के अरे परराष्ट्र सचिव, त्यहाँको प्रधानमन्त्री, राष्ट्रपतिले घन्टौँ पुऱ्याइदियो। भारतभित्र त्यो फिलिङ छ कि अब हाम्रो छिमेकीहरूलाई त खुसी बनाउनु, हामी छिमेकीहरूलाई हाम्रो हात लिनुपर्छ। जतिसुकै सानो भए पनि त युएनमा एउटा भोट त छ नि, जतिसुकै सानो भए पनि त भारत चाहिँ चीनसँग त यिनीहरूको सम्बन्ध छ नि। बङ्गलादेशको पनि चिनसँग सम्बन्ध छ, जम्मै मिलिट्री हार्डवेयर त पहिला चाइनाबाट ल्याउँथ्यो भारत। भारतीयहरूको उदार मना र उनीहरू परिवर्तित हुनुपर्ने विषय रह्यो। गुजराल डक्ट्रिन छँदैछ। गुजराल डक्ट्रिन किन मान्दैन उनीहरूले? गुजरालले किन गुजराल डक्ट्रिन माने? यो खालि यो नेहरूवियन डक्ट्रिन अथवा यो अर्को अहिले आएको के नयाँ डक्ट्रिन के हो, त्यो अनुसार चल्ने हो त? आफ्नो छिमेकीहरूलाई त राम्रो व्यवहार गर्नु पर्यो नि। अनि यसैमा पछिल्लो समयमा नेपालको चाहिँ कस्तो देखा पर्छ भने अन्तर्राष्ट्रिय तागतहरूको कहीँ न कहीँ त्यो खेल मैदान जस्तो पनि देखा पर्छ। एकातर्फ मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय छलफल बहसको विषय बनिरहेको छ। प्रधानमन्त्रीले गत सदनबाट पास गर्छु भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो, पास हुन सकेन। अमेरिकनहरू पनि कुनै न कुनै ढङ्गले शङ्का गर्ने अवस्थामा उनीहरू त्यो प्रवेश सायद गरेका छन्। चिनियाहरू त्यति विश्वास गर्न नसकिरहेको यो सरकारलाई त्यस्तो देखा पर्छ। भलै कम्युनिस्ट हुन्,
अब भारतसँग पनि हाम्रो खास राम्रो सम्बन्ध स्थापित हुन सकेको छैन राजनीतिक हिसाबले, अरू हिसाबले विभिन्न कारणले छ। यसले ल्याउने समस्याहरू के हुन्छ? समस्या त अब तपाईँलाई थाहा छ भारतसँगको समस्या के हो होइन। त्यो तर के भने भारतले चाहिँ एउटा के बुझेको छ भने अब भारतले बोर्डर चाहिँ लक चाहिँ गर्दैन, बोर्डर लक गर्दैन, उनीहरूको इन्टरनल पोलिटिक्समै धेरै असर गर्दो रहेछ। बोर्डर लक चाहिँ किन नगर्ने? उनीहरूको बिजनेसेसहरू फस्टाउनु पर्ने। बिहार उनीहरूको आफ्नै स्टेटहरू, बिहार युपीहरूको बिजनेसेस त नेपालले त धेरै ढाकिदिएको छ। फेरि उनीहरूको लेबर फोर्स हाम्रो लेबर फोर्स आवत जावत छ होइन। इकोनोमिकली भायबल हुँदैन लकडाउन गर्ने भन्दा। फेरि नेपालीहरूले चाहिँ के देखायो भने रेजिलियन्सी देखाए, लकडाउनले असर नपरेको पनि देखायो नि, इफेक्टिभ त भएन नि। कतिसम्म लकडाउन गर्ने त? र एउटा के भने मैले जहाँसम्म अन्य स्रोतबाट मैले यो थ्योरीहरू खुब आउँछन् कि बिहारमा बिजेपीले हार्नु चाहिँ मुख्य नेपाललाई नाकाबन्दी गरेको एउटा कारण देखाउँछ कि थ्योरिस्टहरूले चाहिँ। अब अनि हुनु पनि सक्छ नहुनु पनि सक्छ, किन बिहारको इकोनोमी त धेरै जस्तो नेपाल यताबाट पनि छ नि धेरै जस्तो पनि अलिअलि त्यो जुन लो लेभलको इकोनोमी हुन्छ नि। फेरि त्यसले गर्दाखेरि चाहिँ भारतलाई लकडाउन गर्नु उसलाई फाइदा पनि छ। इन्टरनेसनल उसमा पनि फेरि सेक्युरिटी काउन्सिलको पर्मनेन्ट मेम्बर हुने होइन, पर्मनेन्ट मेम्बर हुनको लागि चाहिरहेको छ। अहिले सेक्युरिटी काउन्सिलको नन पर्मनेन्ट मेम्बरमा भएको छ होइन, पर्मनेन्ट मेम्बर बन्नलाई लडिरहेछ। त्यसमा नेपाल जस्तो पनि सपोर्ट चाहिन्छ नि, नेपाल बङ्गलादेश मालदिभ्स सबैको सपोर्ट चाहिन्छ, अनि श्रीलङ्काको सपोर्ट पनि चाहिन्छ होइन। अब त्यो स्ट्याटसमा जाने देशले एउटा सानो देशलाई कुनै कारणवश हामीले चाहिँ रोग स्टेट भए भए होइन, हामीले आतङ्कवादलाई एउटा चाहिँ प्रमोट गरे भए अथवा लिबिया गद्दाफीको लिबिया जस्तो भए भए नर्थ कोरिया जस्तो भए भए र लकडाउन गरेको राम्रो हुन्थ्यो इन्टरनेसनलमा। त त्यो त्यस्तो स्टेट त होइन नेपाल होइन। एउटा डेमोक्रेटिक स्टेट हो भने सोसियलिस्ट भन्छ त डेमोक्रेटिक स्टेट भनेर मान्नु पऱ्यो नि। र एउटा गरिब देशलाई यसरी लकडाउन गर्नु त्यो उसलाई मोरली पनि हुँदैन, कोर्सिभ डिप्लोमेसीले धेरै खेल्दैन। जबकि हामीले उसलाई विरोध गरेकै छैनौँ नि। जस्तो परराष्ट्र मामलामा हामीले भारतलाई विरोध गरेको खण्डमा चाहिँ सायद त्यस्तो कोर्सिभ डिप्लोमेसी फेरि उसले गराउन सक्छ। त्यति बेला त इन्टरनल डाइनामिक्स इन पोलिटिक्स डोमेस्टिक पोलिटिक्समा इन्टरफेयर गर्नलाई त्यो लकडाउन गरियो भनौँ न, अघोषित लकडाउन अनि बोर्डर सिल भनौँ न अघोषित। उनीहरू इन्टरनल पोलिटिक्समा खेले। डोमेस्टिक हाम्रो पोलिटिक्समा उनीहरूको इन्टरफेरेन्सका लागि त हाम्रो राजनीतिक नेतृत्वले नै बारम्बार लामो समयदेखि रोल प्ले गरिरहेको छ। त्यो इन्टरनेसनली पनि यो चेन्ज भयो हो। पहिला के हुन्थ्यो भन्दाखेरि कुनै पनि एउटा रिजनल हेजिमोनले अरूको उसमा खेल्दैन थियो, डोमेस्टिक पोलिटिक्समा नखेल्ने, तर उसको फरेन पोलिसीमा चाहिँ खेल्थ्यो। तर अहिले के चेन्ज भएको छ भने फरेन त्यो देशभित्रको त्यो देशको परराष्ट्र नीति त डोमेस्टिक पोलिटिक्सले गभर्न गर्छ। त्यसो हामीले त्यो डोमेस्टिक पोलिटिक्समा इन्फ्लुएन्स गर्नै पर्छ भनेर अनि डोमेस्टिक पोलिटिक्समा इन्टरफेयर गर्नु लागेको। किन अब यो के भने जस्तै हामीहरूले यो साम्राज्यवाद विस्तारवाद भने नराम्रो टर्म भन्न ठान्छौँ नि, त अहिलेको संसार साम्राज्यवाद भने हिरो, अमेरिकनहरूलाई इम्पेरियलिस्ट भने खुसी हुन्छन् उनीहरू, गौरव गर्छ। हामी त हो त संसार रुल गर्छौँ, हेजमोन यस हामी हेजमोन हो भन्छ भने यो टर्म्सहरू चाहिँ ग्रेट पावरहरूलाई एकदम सुटेबल टर्म्सहरू कि। साम्राज्यवाद विस्तारवाद भनेको उनीहरूलाई कुनै नमिठो लाग्दैन, त्यो गौरव गर्छन्। त्यसो हो हामी त हो इम्पेरियलिस्ट हुनु पाए त राम्रो हो नि। विस्तार हामीले अफकोर्स उसले जस्तै वेस्टर्न हेमिस्फियरमा ऊ हेजमोन मानिन्छ होइन। अब चाइनालाई पनि यो रिजनमा हेजमोन नहुन दिनको लागि नै अमेरिकनको यो खेल हो नि। चाइना रिजनल हेजमोन हुनु खोजिरहेछ भनौँ न उनीहरूको उसमा एनालिसिसमा। र त यो इन्डो पेसिफिक स्ट्राटेजी पहिला भनियो, अहिले त्यसलाई चाहिँ चाइनाको कन्टेनमेन्ट भनेर डबल कोट्समा राख्न थाले, चाइनालाई कन्टेन गर्ने स्ट्राटेजी। त्यसले गर्दा यो के यो मिलेनियम कर्पोरेसन च्यालेन्ज पनि यो होइन, यो यसमा गोलमाल भएको कारणै थियो। हामी चाइनालाई हामी चिराउन चाहन्नौँ अथवा अन्य नेपालको पनि आन्तरिक मामलामा नेपालको ऐन कानुनले त्यसलाई नसक्ने। थ्रेसहोल्ड प्रोग्राम त सुरु भइसकेको थियो, यो कम्प्याक्ट प्रोग्राम मात्रै नभएको होइन, अहिलेसम्म भएको छैन। यसैमा एकातर्फ चिनिया राजदूतको क्रियाशील भूमिका उपस्थिति राजनीतिक दलका अगुवाहरूसँग, सत्तारूढ दलसँग, प्रतिपक्षी दलका नेताहरूसँग पनि खुलेर त्यो भेटघाट शान्त कूटनीतिमा विश्वास गर्ने चिनियाहरू खुलेर आउन थालेका,
भारतसँग अलिकति प्रतिकूल अवस्था रहेको, मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा सत्तारूढ दलभित्र पुरै विभाजनको निकट पुगेको यो तस्बिरले हाम्रो आन्तरिक राजनीतिमा बाह्य पक्षहरूको यो भूमिका अनि फेरि यसैमा अरू विषय पनि प्रवेश गर्छ। यो तस्बिरलाई चाहिँ कसरी हेर्ने? जस्तै हेर्नुहोस्, एउटा कुरा के हुन्छ भन्दाखेरि इकोनोमिकली जुन गरिब देश छ नि उसको चाहिँ स्टेटपट्टिको आस्था घट्छ कि गभर्मेन्ट जस्तै आयो भने उनले भोट गरे गभर्मेन्ट त्यो बिस्तारै घट्दै जान्छ। जहाँ इकोनोमिक स्टेबिलिटी हुन्छ, इकोनोमिकली साउन्ड देशमा अनि गभर्मेन्टपट्टिको आस्था बढ्छ, त्यसपछि चाहिँ अपोजिसन र पावरको चाहिँ प्ले हुन्छ। अब जुन अपोजिसन आओस् अथवा जुनसुकै पार्टी आओस् इकोनोमिक स्ट्याग्नेन्सी त सधैँ छ होइन, इकोनोमिक डेभलपमेन्ट त त्यति भएको छैन होइन, त्यसले गर्दाखेरि केही असर पर्दैन। अब यो विदेशीहरू त चल्छ नि, नेपाल त एकदम जियोग्राफिकली जियोपोलिटिकली एकदम इम्पोर्टेन्ट ठाउँमा छ। किनभने अहिले के हो भने ग्लोबलाइजेसनले गर्दाखेरि यो हिमालयज भयो अथवा जोग्राफिकल बााउन्ड्रिजहरू चाहिँ कुनै अब्स्टिकल भएन कि। अब इन्टरनेटको जमाना छ, जम्मै छ होइन, इन्टर कनेक्टिभिटी धेरै छ, इन्टरडिपेन्डेन्स पनि बढी छ, सानो मुलुकको पनि महत्त्व छ कि। त अन्तर्राष्ट्रिय तागतहरूको यो ग्राउन्ड बन्न सक्ने सम्भावना देख्नुहुन्छ जुन अवस्था अहिले नेपालको छ? त्यस्तरी त हुँदैन। जस्तै पहिला पनि भनेकै हो भने एक किसिमले होइन, चाइना विरोधी गतिविधि खम्पाकाण्ड नेपालकै भूमिबाट भयो होइन, एक किसिमले होइन, भारत विरोधी गतिविधि यहाँबाट भएको छैन। त्यो आरोप लगाएको छ, त्यो आरोपलाई उनीहरूले हामीले फेरि पुष्टि कसरी गरायौँ भने त्यो प्लेन हाइज्याक भयो अरे क्या यहाँबाट, भने हामी कति कमजोर रहेछौँ सुरक्षाको दृष्टिकोणले भने एउटा भन्ने बाटो पाए। पहिला के भन्थ्यो, दिल्लीमा बम पड्क्यो कि नेपालबाट आएको बम भन्थ्यो क्या। त्यो कसरी पुष्टि भयो? त्यो हाइज्याक प्लेन हाइज्याक भयो नि, एउटा ठुलो गल्ती भयो। अब त्यसबाट हाम्रो चाहिँ सुरक्षा संयन्त्र सुध्रियो कि सुध्रिएन त्यो मलाई थाहा छैन है, एयरपोर्टको कस्तो छ अहिले होइन। यी सबै कुराहरूले गर्दाखेरि अब त्यस्तो अन्तर्राष्ट्रिय यो चाइना इन्डिया मुख्यतः साउथ चाइना सीमै कन्सन्ट्रेट छ होइन, साउथ चाइना सीमै उता समुद्री मार्गमै कन्सन्ट्रेट छ। किन भन्दाखेरि वर्ल्डको इकोनोमी नै त्यहीँबाट रन हुन्छ कि। जापानदेखि सिङ्गापुरको सिपिङ लेन नै वर्ल्डको इकोनोमी जस्तो मानिन्छ एकदम। कति कन्टेनर सिप जान्छ नि, त्यो महत्त्वपूर्ण भयो। त्यहाँ चाइनाले आफ्नो मसल फ्लेक्स गर्यो। जापानको पनि त्यही थियो पहिला। जापान सेकेन्ड वर्ल्ड वारमा जानुको कारणै उसको आफ्नो पावर घट्दै गएको हो होइन। उसले डिप्रेसन, उसको ट्रेड ब्यारियरहरू लाग्यो उसलाई 1930s मा। र जापान फेरि कसरी डेभलप भने मेजी रिस्टोरेसन भन्ने थियो एउटा जमानामा। उसले पश्चिमी हस्तक्षेप हुनुहुन्न, चाइनामा पश्चिमी हस्तक्षेप देख्यो होइन, अरू ठाउँमा पश्चिमी हस्तक्षेप देख्यो, कोलोनियलिजम देख्यो। जापानले त्यो हुन नदिनको लागि चाहिँ उसले चाहिँ मेजी रिस्टोरेसन आफ्नो पुरानो कला पुरानो एजुकेसनलाई वापस ल्याएर इन्डस्ट्रियलाइज गरे र प्रोडक्सन प्रमोसन। उसले दुईटा नारा लगायो कि, एउटा चाहिँ रिच कन्ट्री स्ट्रङ आर्मी, धनी देश बलियो सेना, प्रोडक्सन अनि प्रोजेक्सन प्रमोसन, सामान प्रड्युस गर्ने त्यसलाई प्रमोट गर्ने बाहिर। चीनले त्यही फलो गरे हो। र सिमिलर सिचुएसन छ कि सिपिङ लेन साउथ चाइना सीमा चाइनिजहरूले किन इन्फ्लुएन्स गराउँछ? अमेरिकनले उसलाई बिस्तारै घेराबन्दी कन्टेनमेन्टको सर्कल सानो गराउँदैछ, उसलाई फ्रिडम अफ मुभमेन्ट धेरै कम गरिदिएको छ होइन। र फेरि अनि चाइनिज जनतामा के बिलिभ छ भने हामी शान्ति चाहन्छौँ, बाहिरका पश्चिमी मुलुकहरू यिनीहरू हामी शान्ति चाहन्नन्, उनीहरू हामीसँग युद्ध गर्न चाहन्छन्। त्यही हो एक्सेप्सनलिजम। चिनिया मानसिक चिनियाको एक्सेप्सनलिजम भनेकै त्यही है। त्यसले गर्दाखेरि यो जम्मै संसारमा अहिले यो चीन र अमेरिका र फेरि के छ भने दुईटा थ्योरी छ कि। एउटा पहिला हिस्ट्रीले के भन्छ भने जर्मनले फर्स्ट वर्ल्ड वार गर्यो नि, जब उसले बेलायती पावरलाई उसले च्यालेन्ज गर्न सक्यो। चीनले अमेरिकन पावरलाई सेकेन्ड वर्ल्ड वार पछि अहिले अमेरिका चाहिँ आफ्नो पावर कमजोर भन्ने ठानेको छ कि अहिले, डिक्लिनेसन अफ पावर भन्ने ठान्यो। बिकज अफ चाइनाको मिलिट्री स्ट्रेङ्थ, यसको इकोनोमिक पावर बढ्यो नि, इकोनोमिकली भेरी स्ट्रङ भएको छ नि चाइना, र मिलिट्री पावर पनि बिस्तारै बढ्दै गएको छ। र अमेरिकनको र यसमा फेरि इन्डियालाई पनि ल्याउने, अमेरिकनले चाइनिजहरूलाई एनालिसिस गर्दाखेरि अमेरिकन सेनाको व्यक्तिहरूले पेन्टागनले यो चाइनाले यो हतियार बनाएपछि धेरै राम्रो छ है, त्यसले हामीले योभन्दा राम्रो बनाउनु पर्छ भने उनीहरूले सरकारसँग पैसा माग्छन्, प्रतिस्पर्धा। त्यो ढङ्ग उसले थाहा छ चाइनाको त्यो हतियार त्यति राम्रो नहोला, त्यो क्वालिटीको नहोला, तर पनि उसले भन्छ उसको सरकारले ओहो हामीलाई त खत्तम बनाउँछ, हाम्रो एयरक्राफ्ट क्यारियर डुबाउन सक्छ, त्यसकारण हामीलाई यो चाहियो भने उनीहरूले यतापट्टि डेभलप गर्दैछन् होइन। भारतीय पक्षले अब
चीनको केही पनि होइन, त्यो हाम्रो यहीँबाट ठिक पार्छौँ भन्ने भारतीय सुरक्षा संयन्त्रको त्यो मानसिकता छ कि। जबकि उसले चाइनाले यो धेरै बलियो भएको छ, हामीलाई पनि चाहियो भन्नै चाहँदैन उनीहरू। कि उनीहरूको आफ्नो जनतालाई देखाउन चाहन्छ कि 20 जना मऱ्यो उता 100 जना, मृत्युबाट के मतलब भएछ। साउथ चाइना सीको विषय पनि छ, चीन र भारत बीचको त्यो धक्कम धक्का। भारतको बिचमा एउटा तपाईँलाई भन्छु, अमेरिकाको यस्ता देशहरूलाई ल्यान्ड बेस्ड वारमा भिडाइदिने कि एउटा थ्योरी त्यस्तो छ। उनीहरूको एउटा थिङ्क ट्याङ्कको थ्योरी त्यस्तो, ल्यान्ड बेस्ड वारमा भिडाइदिएपछि उसले रिसर्च गर्न पाउन्न कि अरू चिजमा, नेभल एयरफोर्स इत्यादिहरू डेभलप गर्न पाउने, किन बजेट त यता ल्यान्ड बेस्ड वारमा गयो नि। अमेरिकाले उसलाई च्यालेन्ज गर्ने नेभल पावर भन्ने ठान्छ कि, नेभल पावर यो मिसाइलहरू अनि स्पेसको एन्टी स्पेस सिस्टम अथवा स्पेसको सिस्टमहरूलाई उसलाई च्यालेन्ज गर्ने त्यो भन्छ। त्यस कारण यो ल्यान्ड बेस्ड वारमा भिडाउने बित्तिकै त डिफेन्सको बजेट त धेरै यतातिर जान्छ नि। चाइनालाई त्यो थाहा छ, चाइनालाई यो ल्यान्ड बेस्ड वारले उसलाई केही पनि मतलब छैन। अहिले भारतसँग चाहिँ उसको युद्ध भने एउटा कन्फ्लिक्ट भए तापनि, युद्ध त नभनौँ, सानो कन्फ्लिक्ट भए तापनि उसको मुख्य फौज त अझै पनि रसियाको बोर्डरमा छ। धेरै म्याक्सिमम फौज त रसियासँगैकै बोर्डरमा छ अझै तैनाथ कि, अथवा रसियाको सेटेलाइट स्टेट्सहरू पहिलाको तिनीहरूकै बोर्डरमा। उसले उसको निगरानी चाहिँ के पश्चिमा अमेरिकालाई निगरानी गरिरहेछ कि रुस र अथवा अमेरिकनसँग निगरानी गर्नु त उसको साउथ चाइना सीलाई त उसको अर्को स्ट्राटेजिक वेपन सिस्टम हो, उसको नेभल हो होइन। तर यो ल्यान्ड बेस्ड जस्तै पिएलएको छ नि, पिएलएको ल्यान्ड बेस्ड आर्मी भने भुइँमा हिँड्ने सेना, स्थल सेना चाहिँ धेरै जसो म्याक्सिमम त रसियन बोर्डरतिर नै तैनाथ छन्। इन्डियन बोर्डरमा त तैनाथ गर्न फिजिबिलिटी पनि छैन। त्यो यो क्षेत्र युद्धतर्फ उन्मुख हुने सम्भावना तपाईँ देख्नुहुन्छ यो एसियन कन्ट्री र वेस्टर्नहरू बिचको? होइन, सबै एउटा के छ भन्दाखेरि एउटा पहिलेदेखि नै एउटा ग्रेटर इस्ट एसिया भन्ने कन्सेप्ट छ कि, एसिया ग्रेटर इस्ट एसिया भन्ने कन्सेप्ट। अब चीन र जापान मिल्यो भने त धेरै कुराहरू मिल्न आउँछ होइन। तर अहिले के भयो भने त इन्डिया, अमेरिका, अस्ट्रेलिया यिनीहरूको क्वाड्रिल्याटरल सेक्युरिटी डायलग भन्ने सुरु भयो, युके, यिनीहरू के त भन्दाखेरि एक ग्रुप भएको छन् कि चीनको एक्सपेन्सनिजम भनिरहेछ कि। यो पनि कस्तो भने प्रेसिडेन्ट सी आएपछि यो सुरु भयो। 40 इयर्स चाहिँ भने 40 वर्ष भयो भने माओसेतुङ नयाँ इकोनोमिक आएको भने नयाँ इकोनोमिक रेभोल्युसनै भनौँ चाइनामा। किन कसैले चाहिँ चाइना यति प्रगति गर्छन् कसैले अनुमानै गरेका थिएन। किन एउटा यो त सपनाको कथा हो भन्थ्यो कि। जति चाइनाले प्रोग्रेस गर्यो नि त्यो एकदम सबै संसारले मान्नुपर्ने हुन्छ कि। चाइनाले गर्दाखेरि त्यो डेटा देखाउने संस्थाहरू हुन्छ नि, युएन इत्यादि, पोभर्टी एलिभेसनको डेटा नै एकदम घटाइदियो कि। किन चाइनाले चाइनाबाट सिक्नुपर्ने एउटा पोभर्टी एलिभेसन के एकदम ठुलो यसको मार्केटिङ है। त्यसले के भने डेटा डेभलपमेन्ट र वेलफेयर तीनटा स्ट्राटेजी अप्नाएको थियो। त्यस कारण चाइनाको चाइना र अमेरिकाको कन्फ्लिक्ट कस्तो छ भने, एउटा त उसले चाइनालाई धेरै पावरफुल हुन दिन्न, तर के छ सेकेन्ड त के भन्दाखेरि तत्काल युद्धमै जाने सम्भावना चाहिँ फेरि के छ भन्दाखेरि ग्लोबल स्टेबिलिटीको लागि चाइना र अमेरिका धेरै कुरामा मिल्नुपर्छ भन्ने सबैको पनि त्यो थट छ कि। अमेरिकाको पोलिसी पनि त्यो हो। अनि एउटा ताइवानको कुरा छ हेर्नुहोस् होइन, अमेरिकाको रिलेसनसिपमा ताइवानको कुरा छ एउटा मुख्य भनौँ न। एउटा ताइवान भने कस्तो भने जापानले लगिसकेको होइन, 1894-1895मा जापानले चाहिँ दिएको र चाइनाले चाहिँ जापानलाई पैसा तिर्नु पर्थ्यो। पछि सेकेन्ड वर्ल्ड वार पछि मात्रै चीनले फिर्ता पाएको हो। त्यही पनि त्यति बेला के भन्दाखेरि यो कुओमिन्टाङ नेसनलिस्ट चाइनाले थियो होइन, त्यो मेनल्यान्ड चाइना पनि त्यसैको पार्ट हो भन्थ्यो कि होइन। जब माओसेतुङले चाइना 1949मा जुन रेभोल्युसन गरेर लिए नि चाइना, तर कुओमिन्टाङ त उहाँको फर्मोसा अथवा ताइवानमा आए होइन। त्यसलाई के भने अब अमेरिकाले ताइवानलाई डुएल डिटरेन्स भन्छ कि, डुएल डिटरेन्स कस्तो किसिम भन्दाखेरि चीनले पनि हमला गर्न नदिने, ताइवानले पनि प्रोभोक गर्न नपाउने भन्ने किसिमको छ। र यदि चीनले हमला गर्यो भने उनीहरू आउनै पर्छ, फेरि अमेरिका आउनै पर्छ ताइवानको सहयोगमा। उनीहरूको ट्रिटी छ 1950 को ट्रिटी। अमेरिकाले चाइनालाई जब 1979मा रेकगनाइज गर्यो, 1972मा ताइवानलाई युएनबाट हटाइयो भने अब सबैले अब क्लिन्टनले प्रेसिडेन्ट क्लिन्टन 3 नोज भन्थ्यो कि। उसले 1 चाइना 2 चाइना केही पनि छैन, ताइवानलाई पनि उसले हामी तिमी पनि इन्डिपेन्डेन्ट हो भन्ने मान्दैनौँ। अब चीनको सबभन्दा ठुलो कुरा के भने उसले 1 चाइना 2 सिस्टम भनेको छ नि। ताइवानलाई उसले के त भन्दाखेरि उसले ताइवानलाई अटोनोमी दिएको छ। उसको भने उसले इन्टरनेसनल फोरमहरूमा जान नपाउने, हाम्रो अङ्ग हो भन्ने।
नन स्टेट भने एज अ गभर्मेन्ट कतै पनि रिप्रेजेन्ट गर्न नपाउने भन्ने। अस्ति चेकको स्पिकर गएर चाहिँ त्यहाँ ठुलो काण्ड भयो होइन। यो किसिमको ऊ छ कि लडाइँको कुरा कस्तो हुन्छ भन्दाखेरि यो अलि ब्रिङ्कम्यानसिप प्र्याक्टिस भयो। ब्रिङ्कम्यानसिप भने हुने जस्तो छ, तर यसलाई टाइम लाग्छ लडाइँमा परिणत हुनलाई। तत्काल चाहिँ त्यस्तो देखा पर्दैन। एक्सिडेन्ट्सहरू हुनसक्छ, तर किन एउटा न्युक्लियरको चाहिँ वार म्याड भन्छौँ कि, म्याड भने म्युचुअली अस्योर्ड डिस्ट्रक्सन। भने दुईजना खतम हुन्छ, म्युचुअली अस्योर्ड डिस्ट्रक्सन। फर्स्ट स्ट्राइक केपेबिलिटी, सेकेन्ड स्ट्राइक केपेबिलिटी डेभलप गर्छौँ। फर्स्ट स्ट्राइक केपेबिलिटीलाई न्युट्रलाइज गर्न सक्ने अवस्था छ कि। अब म यहाँसँग दुई विषय उठान गरेँ। जस्तो नेपालको सन्दर्भमा कुरा गर्दा म एकदम समय पनि अलि छोटो भएको हुनाले फेरि यत्रो समस्या छ भने नेपालको सेनाको के त भूमिका, के गर्ने त सेनाको आवश्यकता के भन्ने प्रश्न र आश गर्ने मानिसहरू पनि छन्। त्यसलाई सेनाको रोल अफ मिलिट्री, नेपालको मिलिट्रीको कुरा गर्दा के गर्ने? मिलिट्रीको रोल त डिफाइन नै छ होइन। त्यो सेकेन्डरी रोल र प्राइमेरी रोल त आफ्नो भूमिको रक्षा गर्ने हो होइन। जब त्यसमा अट्याक भयो भूमिको रक्षा गर्नु पर्यो होइन। तर भूमि रक्षा हुन सकेदेखि हो, यही त क्वेसन छ नि। भूमिको रक्षा अहिले आएर पो गभर्मेन्टले चाहिँ रियलाइज गरे कि हाम्रो भूमि हो, विगतमा गरिएको थिएन। अब सेना के गर्ने? अब सेनाको मोबिलाइजको कुरा। सेनाको मोबिलाइजेसन भन्दा सेनाले पनि अब बुझ्नु पर्यो पहिला। मोबिलाइज त गरेर त त्यस्तो गरेर त कुरा आउँदैन अहिले। तर के भने यो ड्यामेजलाई कसरी मिटिगेट गर्ने कि। तर सेनाको उपस्थिति छ भने दर्शाउनलाई त सीमा बोर्डर डिस्प्युटहरू देखा पर्छ, कतिपय हानाहान हुन्छ, दोहोरो फायरिङ हुन्छ। त्यो उपस्थिति, सरकारको आफ्नो उपस्थिति देखाउन पनि अब हामी त त्यो पनि गर्न सक्ने स्थिति छैनौँ भने त्यो के अर्थ भयो? होइन, ठिक, त्यो चाहिँ गरौँ। उनीहरूले के बिओपीहरू बनाउनु थालेको छ होइन। तर यही हो कि अहिले यस्तो कुरामा धेरै भावुक भएर पनि गर्नुहुन्न। धेरै जस्तै स्ट्रिट आजकल के छ, फेटलिजमको एउटा रोग के भन्दाखेरि सडकले मिलिट्री सोल्युसन, डिप्लोमेटिक सोल्युसन, पोलिटिकल सोल्युसन बुझ्दैन। उसले भावुक भएर उसले चाहिँ कराउँछ। सडकमा कराएपछि सरकार सचेत हुन्छ होइन, सरकारलाई सचेत गराउने। तर सरकारबाट हुने कारवाहीहरूमा टोटली सफल हुन्छ भन्ने भन्न सकिँदैन। एक शब्दमा भन्दा के गर्ने त अब सेना? किन मौन रहने, यत्तिकै रहने, या सेनाले त्यो गरेको छ कि सेना उसको काउन्टरसँग के कुरा भयो त? यो बारेमा भारतीय सेनासँग के कुरा भयो त? यसलाई पब्लिक डोमेनको लागि त्यो खुलासा गर्न मिल्छ कि मिल्दैन होइन? भारतीय सेनाको के छ त विचार? कि त्यहाँ त भारतीय सेनाको उपस्थिति हो नि। भोलि भारतीय सेनाले उसको सरकारलाई हाम्रो यहाँ उपस्थिति जरुरत छैन, यो नेपालको भूभाग हो भने भन्यो भने त भारतीय सरकारले पनि सेनाको कुरालाई मान्नुपर्छ नि त। मैले कालापानीको सोल्युसन त सेना टु सेना रिलेसनसिपमा देख्छु है। मैले सेना टु सेना समाधान सम्बन्धले समाधान गर्न सक्छ। राजनीति नेताहरू भन्दा पनि सुस्ताको समस्या चाहिँ राजनीति नेताहरूबाट समाधान हुनुपर्ने हुन्छ। तर कालापानीको चाहिँ सेना टु सेना के मोडालिटीमा जाने, त्यो मेरो विचार है। अब मान्छेले मलाई म ठिक अन्त्यमा एउटा विषय मैले उठान गरेँ। जब नेपालमा माओवादी नामको पार्टी जनयुद्ध भन्ने लडिरहेको थियो, त्यसबेला तपाईँ माओवादीसँग अनौपचारिक अघोषित ढङ्गले वार्तामा सामेल हुनुहुन्थ्यो र माओवादीहरू अन्ततोगत्वा यो अवस्थामा पदार्पण गरे कि संसदीय प्रकृतिकै राजनीतिमा पदार्पण गरे। त्यसबेला उनीहरूको माग सम्बोधन गर्न सकिएको विषय र पछिल्लो समयमा सेना उपरको मानिसको निरन्तर प्रश्न, सेनाले हरेक कुरामा सरेन्डर गर्यो, जसको कारण परमाधिपतिको समाप्तिमा पनि नेपाली सेना मूक दर्शक रह्यो, मौन रह्यो। त्यसैले नेपालको सेना, शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेना पराजित हारेको भन्छन्। यसको एकदम संक्षिप्तमा कृपया। हार्ने जित हेर्नु, सेनाले तपाईँलाई भने यो धेरैचोटि कुरा भइसक्यो। डायलगको कुरा छोडिदिनु हेर्नुहोस्, त्यो कुनै तरिका ट्याक्टिकल पनि हुन्थ्यो, अपरेसनल पनि हुन्थ्यो। डायलगको कुरा ट्याक्टिकल प्लस अपरेसनल पनि हुन्छ, स्ट्राटेजिकल पनि हुन्छ होइन। केही बुझ्न गइएको हुन्छ, त्यति बेलाको माग अनुसार गरिएको होइन, त्यो अर्कै कुरा भयो। तर तपाईँले जुन हार जितको कुरा भन्नुहुन्छ नि, सेनाले कहिले जित्छ लडाइँ? जहिले पनि इन्टरनल लडाइँमा कुनै पनि सेनाले जित्दैन, राजनीतिक नेताहरूले जित्ने हो। त्यसले कुरा गर्ने हो भने सेनाले पराजित भयो यताउता भन्ने कुरा, सेना कोही पनि जित्दैन। मेरो व्यक्तिगत हिसाबमा मेरो साथी मऱ्यो होला मैले जितेँ, मेरो दाइ मेरो भाइ मऱ्यो होला मैले जितेँ। राजनीतिक उद्देश्य पो जित हार हुन्छ त। राजनीतिक दलहरूलाई बहुदलीय व्यवस्थाले जित्यो, संवैधानिक राजतन्त्र फाले।
सेना हार्ने जित्ने कहिले पनि हुनै हुन्न। त्यो अलग हो, अलग ब्याटलमा जित्ने हार्ने कुरा आउँछ, ब्याटलमा त्यो स्ट्र्याटेजीमा सेना हार्ने जित्ने कुरा आउँछ। यो अहिलेको वर्ल्ड वारहरू होइन, इन्टरनल प्रब्लम छ। त यसको अर्थ सेनाले त्यो राजालाई परमाधिपतिको रूपमा ग्रहण गर्नु त्यो गलत थियो भन्ने होइन। परमाधिपति कन्स्टिट्युसन अहिले को छ? परमाधिपति अहिले को छ त? राष्ट्रपति के? राष्ट्रपतिलाई जोगाउन जान्छ त सेना? फिजिकल हमला भयो भने जान्छ। राजालाई कहिले फिजिकल हमला भएन नि, पोलिटिकल भनौँ न, आइडियोलोजिकल हमला भयो। अब अहिलेको भनौँ न कम्युनिस्ट सिस्टम यो जुन चाहिँ यो छ नि, यो सिस्टम चाहिँ हुँदैन। अर्को सिस्टममा जनताले स्ट्रिटमा चाहिँ आएर जनताले अर्को सिस्टम ल्याउँछु भने के सेनाले चाहिँ यो सिस्टमलाई जोगायो भने सेना हार्यो भन्ने। अनि सैन्य तागतलाई पोलिटिसाइज गर्ने प्रयास भएको, कुनै न कुनै ढङ्गले सेनाको त्यो साख गिर्दै गएको, विभिन्न व्यापारिक गतिविधिमा सामेल भएको विषय पनि मानिस उठाउनु। पोलिटिसाइज भन्ने कस्तो हुन्छ भन्दाखेरि सेनाको पोलिटिसाइज भन्ने कुरा चाहिँ सेनाले मैले चाहिँ एमालेलाई भोट दिने, मैले कङ्ग्रेसलाई भोट दिने त्यो होइन, त्यो मेरो इन्डिभिजुअल हो कि। सेना एज अ इन्स्टिट्युसन चाहिँ पोलिटिसाइज कसरी हुन्न भन्दा कुनै पनि पोलिटिकल पार्टीलाई सपोर्ट नगर्दा उसले गभर्मेन्टलाई सपोर्ट गर्छ। उसले चाहे आज कम्युनिस्ट आओस्, भोलि कङ्ग्रेस आउला, पर्सि अर्कै दल आउला, होइन, उसले चाहिँ सेनाले सपोर्ट गर्छ। उसले आफ्नो इन्डिपेन्डेन्ट अस्तित्व अहिले राखेको छ। गभर्मेन्टको मुनतिर छ नि, त्यसलाई पोलिटिसाइज भन्न मिल्दैन। जब कहिले पोलिटिसाइज हुन्छ भन्दाखेरि कसरी पोलिटिसाइज भन्नु मान्नु पर्यो? जब यो आर्मी चिफले नै ल यो एमालेलाई सपोर्ट गरौँ अथवा कम्युनिस्ट पार्टीलाई सपोर्ट गरेर हाम्रो सिपाहीहरू जम्मै कम्युनिस्टको यहाँ लोगो लगाउँ भनेपछि यो पोलिटिकल आर्मी भयो। त्यसको रोल अफ नेपाल मिलिट्री तपाईँ सन्तुष्ट हुने स्थिति छ? किनभने तपाईँ एउटा निवृत्त अनुभवी पनि होइन। मैले के देख्छु भन्दाखेरि अहिलेको भनौँ न सेना त्यो जुन परिवर्तन जुन डेभलपमेन्ट भएको छ संसारमा त्यो अनुसारको परिवर्तन भएको छैन कि। सरकारले त्यसलाई स्रोत दिएको छैन कि साधन दिएको छैन त्यो पनि भन्न सकिन्न। जस्तै यो पेन्डेमिक ह्यान्डलिङमा पनि सेनाले राम्रो काम गरेको छ, त त्योभन्दा धेरै राम्रो काम गर्न सक्थ्यो नि। सेनाको ब्यारेकमा यो पेन्डेमिक सर्नु इत्यादि भने धेरै दुःखद कुराहरू हो कि। सेनाको हस्पिटल भने त नेपाली जनतालाई ट्रिट गर्नुपर्ने हस्पिटल पेन्डेमिकको बेलामा त यस्तो बेलामा त्यहाँ यो भाइरसहरू जानु भनेपछि सेनामा यसको अवेरनेस भएन कि भन्ने त्यो प्रश्न उठ्छ। त सेनाले आफ्नो भनौँ केही होला, स्रोत साधनको कमी होला, सेनाले गभर्मेन्टलाई नै सहयोग गरिरहेको छ। अब चाहिँ सेनाले अगाडि बढ्दाखेरि के भन्दाखेरि भनौँ अझै विस्तार हुनु पऱ्यो कि सेना। त्यो कतिपय परिवर्तनको सम्भाग पनि, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि परिवर्तनको सम्भाग पनि सेना भएका संसारका उदाहरण छन्। कतिपय मानिस आश गर्ने मानिसहरू पनि छन्। के भन्नुहुन्छ? जस्तो के भन्नु? विभिन्न खाले परिवर्तनमा सेना सम्भाग भएका र कतिपय आश गर्ने मानिस पनि समाजमा छ। अब संविधानको रक्षा गर्ने हो हेर्नुहोस्, सेनाको काम के? संविधान अहिले संविधान छोएर कसम खान्छ? कोही संविधान त विगतमा नि खाएको थियो नि। ठिक छ, त्यो पनि खाएको त संविधानको रक्षा त गरेको हो नि त। जनताले बनाउने संविधान हो नि त। जनता एउटा पनि ट्रिनिटी भन्छ नि मैले, स्टेट, आर्मी र पिपुल पनि त एउटा मुख्य जग हो नि त। पिपुलको चाहना विपरीत त सेना जान्न नि। सिग्निफिकेन्ट अमाउन्ट अफ पिपुल 80-90% है, 10% जनताको चाहनालाई त सेनाले इन्टरटेन गर्दैन नि। 90% जनताले नेपालमा अर्को परिवर्तित व्यवस्था चाहियो भने त सेनाले त्यसलाई सपोर्ट गर्नु पर्यो। तर मोनिटरिङ र कतिपय सवाल उप एकदम निगरानीका छन्, निकटबाट हेर्ने। अहिले के छ भन्दाखेरि जम्मै संसारको सबै सेनाको चाहिँ एउटा चाहिँ वार एक्टिभिटी हुन्छ, एउटा नन वार मिलिट्री एक्टिभिटिज भन्छौँ कि। त्यो सायद नेपाली सेनाले पनि त्यसलाई अप्नाएको होला। किन आजकल सेना चाहिँ समाजबाट अलग्गिएको सेना देख्दिनँ म। सेनाको इन्फ्लुएन्स पनि धेरै हुन्छ। युरोपमा इन्फ्लुएन्स अनि इन्टेलिजेन्स नै। अब इन्टेलिजेन्स त हामी त इन्टेलिजेन्स त सायद गोप्य होला नेपाली सेनाको इन्टेलिजेन्स। एज अरू क्षेत्रको हेर्दा हाम्रो कुन स्थिति? हाम्रोमा त्यस्तो अब भनौँ न आवश्यक पनि छैन होला कि। अब यस्तो छ नि त, इन्टेलिजेन्सको उपस्थिति कमजोर देखियो। हस्, यहाँ धन्यवाद छ है यहाँलाई। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो दिलीपजङ रायमाझी। उहाँ जनरल हुनुहुन्छ, नेपाली सेनाका निवृत्त। सत्यको निकट पुग्ने कार्यक्रम संवाद, सत्य संवाद, म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।